दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ र म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ माउन्ट कर्निफर स्वीट्स एन्ड स्पा 5 डाक्टर एसएन दास रोड अपोजिट रिङ मल दार्जिलिङ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर अपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, PSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। कालेबुङ विधानसभा क्षेत्रबाट गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका उम्मेदवार डाक्टर आरबी भुजेलले नामाङ्कन बुझाएका छन्। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाले पहाडको 3वटा विधानसभा क्षेत्रलाई लिएर उम्मेदवार घोषणा गरिसकेपछि हालमा चुनावको प्रचार प्रसार अभियान तीव्र गतिमा चलिरहेको छ। आज गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका कालेबुङ विधानसभा क्षेत्रका उम्मेदवार डाक्टर आरबी भुजेलले कालेबुङ जिल्लापाल कार्यालयमा गएर आफ्नो नामाङ्कन पत्र बुझाएका छन्। बृहत संख्यामा पार्टी समर्थकहरूले तिनलाई स्वागत जनाउन एउटा र्यालीको पनि आयोजना गरेको थियो, जसमा विमल गुरुङ खेमाका शीर्ष नेतृत्व लगायत कार्यकर्ताहरू उपस्थित रहेका थिए। यसै अवसरमा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका शीर्ष नेतृत्वहरूले तिनको उम्मेदवारीको जितमा भरोसा व्यक्त गर्दै भारी मतमा तिनलाई जिताउन सबैलाई आह्वान पनि गरेका छन्। आज पानीघट्टा चियाबारीको 10 नम्बर लाइनमा गोर्खा जनमुक्ति मोर्चा 2 सुकुना पानीघट्टा समष्टि 1 का सचिव विदुर छेत्रीको बाहुलीबाट पार्टी कार्यालय उद्घाटन गरियो। सीके शर्माले सञ्चालन गरेको सभामा आउँदो विधानसभा चुनावमा खरसाङ विधानसभा समष्टिबाट छिरिङ दाहाललाई विपुल मतले विजय गराउने प्रतिबद्धता व्यक्त गरे। के गर्ने, त्यो ठाउँमा बस्ने कि नबस्ने, यो मेन्डेट देखाउनु पर्ने छ र यो मेन्डेट देखाउन हामी यदि सक्षम भयौँ भने यहाँ आगामी दिनमा भाइ बहिनीदेखि हामीले यो कुरालाई धेरै रिपिट गराएकै छौँ। अब कतिजनाको भविष्य लुकेको छ यहाँनिर, सिधै भन्नु पर्दाखेरि हाम्रो यहाँ धेरै मान्छेको भविष्य पनि लुकेको छ। त्यसले गर्दाखेरि म सबैलाई नम्र निवेदन गर्न भन्न चाहन्छु, हामीले हाम्रो सिम्बल 2-4 दिनमा आउँछ, केमा भोट हाल्नु पर्ने, कति बेला आउनु पर्ने, यति हो तपाईँलाई क्यान्डिडेट छिरिङ दाल दिदी भइसकेको छ र सिम्बल के आउँछ त्यसको हामी केही दिन मात्रामा थाहा पाइहाल्छ। र आजदेखिको हामी म भन्न चाहन्छु, हाम्रो यो समष्टि लेभलमा हाम्रो चुनाव क्षेत्र एरियामा हामी आजदेखिको अब गुटबाजी नगरी जसले जसरी सक्छ, मैले अघि भनिहालेँ, मैले भनेको मान्छे मन पराउँदैन भने अर्को मान्छे गएको हुन्छ, अर्कोले भन्दा मन पराउँदैन म गएको हुनुपर्छ। त्यसरी हाम्रो धेरै मात्रा भन्दा धेरै भोट हामीले झारेर यो पालिको हाम्रो यत्रो मिलेको छौँ, यो पालि त हाम्रो भन्नुपर्छ हाम्रोमा यहाँनिर त्यस्तो विरोधी छैन भन्दा नि हुन्छ। अब म्याक्सिमम नेतृत्वगणहरू भनेको चाहे सानोदेखिको ठुलो होस् हाम्रो यही पार्टीमा नै छौँ। त्यसले गर्दाखेरि निरपानी, बेलगाछी, पानीघट्टा, लोहागढदेखि लिएर यो सराउन्डिङ एरिया चेङ्गादेखि हाम्रो पन्थबारी पनि हामी जानुपर्छ। सबै एउटा टिम बाँडेर एउटा रुटिन बनाएर हामीले काम गरौँ र प्रत्येक बुथको प्रेसिडेन्ट सेक्रेटरीहरूले चाहिँ आफ्नै बुथमा बेसी ध्यान दिनुपर्छ। जति जति विधानसभा चुनाव नजिकिँदै गइरहेको छ उति उति राजनैतिक उतार चढाव पनि बढ्न थालेको छ। एउटा पार्टीलाई छोडेर अर्को पार्टीमा सामेल हुने क्रम पनि बढिरहेको छ। यसै क्रममा आज रेलिङ कैजली समष्टि अन्तर्गत लङ्गुरदाङको बुथ संख्या 2338 बाट 10 परिवार गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन्। गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलको निवासमा एउटा औपचारिक कार्यक्रमको साथमा उनीहरूले उपाध्यक्ष पोखरेलको हातबाट दलीय झण्डा ग्रहण गर्दै पार्टीमा सामेल भएका हुन्। सामेल हुनेहरूमा वीरेन्द्र राई, खिमराज राई, बुद्धराज राई, दिपेन राई, डिकेन राई, राकेश राई, अनमोल राई, मनोज गुरुङ, मनबहादुर गुरुङ तथा जयबहादुर गुरुङ प्रमुख रहेका छन्।
भारतीय नेपाली साहित्यका विदुषी नारी साहित्यकार डाक्टर लक्खीदेवी सुन्दासको जन्मदिनकै छेक पारेर उहाँको नाममा जिङलाम चियाबारीको डाकवाला धुरा गाउँमा निर्माणाधीन रहेको सडक मार्गको जिटिए अभियान्त विभागीय प्रमुख अधिकारी करुणा प्रधानले स्थलगत निरीक्षण गरिन्। आगामी 27 मार्च साहित्यकार डाक्टर लक्खीदेवी सुन्दासको 87औं जन्म जयन्ती हो। तिनको नाममा हाल जिटिए प्रशासन मार्फत तगधा अभियान्त विभाग अधीनस्थ टिटिभी रोडदेखि डाकवाला धुरा गाउँतिर जाने सडक मार्ग निर्माणाधीन अवस्थामा रहेको छ। उक्त मार्गको अभियान्त विभागीय प्रमुख करुणा प्रधानले स्थलगत निरीक्षण गरेकी हुन्। तिनको साथमा तगधा अभियान्त विभागका प्रमुख अधिकारी नयन राई, उपप्रमुख अधिकारी ज्ञानेन्द्र लामा, अञ्जना मगरान्ती, मेघराज प्रधान, सरोज गुरुङ लगायत ठेकादारहरू दिलबहादुर गुरुङ, बुद्धिराज तामाङ, जेके बसेल आदि सामेल थिए। सडक मार्गको निरीक्षणको क्रममा विभागीय अधिकारीहरूले साहित्यकार डाक्टर लक्खीदेवी सुन्दासको भावपूर्ण रूपमा स्मरण गरे। तगधा अभियान्त विभागीय प्रमुख नयन राईले डाक्टर सुन्दासद्वारा रचित उत्सर्ग कविताको प्रसङ्गलाई उठाउँदै केही पंक्तिहरू मुखस्थ सुनाए भने यस निर्माण भइरहेको सडक मार्गको भौगोलिक सौन्दर्यता हेर्दा यस ठाउँमा साहित्यकार डाक्टर सुन्दासको नाम मात्र होइन, एउटा शालिग निर्माण गरिने उनको कर्मको सही मूल्याङ्कन सँगै यस ठाउँको गरिमा पनि दोब्बर बढेर जाने बताए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भीडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर ₹399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा, 5 डाक्टर एसएन दास रोड, अपोजिट रिङ मल, दार्जिलिङ। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्,
एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सुकेपोखरी खण्ड अन्तर्गत साङमा गोपालधारा तथा नागरी चियाबारी मगरजोङ माझ भइरहेको राङभाङ तामाकोसी पर्यटक स्थलमा एकाधिक समस्या रहेको पर्यवेक्षक पदम थामीले बताएका छन्। तिनले यस पर्यटन केन्द्रमा यहाँको सौन्दर्य अवलोकन गर्ने विगतमा धेरै पर्यटकहरू आउने गरेको बताए। तथापि अहिले केन्द्रको व्यवस्थापन तथा सुन्दरीकरणमा कतिपय समस्या आएको कारण पर्यटकहरूको आगमनमा ह्रास आउन थालेको स्वाभाविक रहेको ठहर गरे। दार्जिलिङ गोर्खा पार्वत्य परिषदको समयमा फूलको बीज र बिरुवा, मल, बगैँचा चाहिने उपकरण आदि उपलब्ध गराइन्थ्यो भने अहिले उक्त प्रक्रिया बन्द भएको तिनले बताएका छन्। यसका साथै स्विमिङ पुलमा पानीको व्यवस्था नभएको, हावाघरमा रङ पचेर नगरिएको, शौचालयको निम्ति सरसफाइको व्यवस्था नभएको, अर्किड हाउसमा सुनाखरी फुलहरू फुल्न नसकिएको लगायतका थुप्रै समस्याहरूको कारण पनि पर्यटकहरूलाई ल्याउन नसक्ने स्थिति रहेको बताएका छन्। उल्लिखित विषयलाई केन्द्र गरेर सम्बन्धित निकायले विशेष पहल गरिदिए उचित हुने तिनको भनाइरहेको छ। यसका साथै कतिपय कर्मचारी तथा चौकीदारहरूले जिम्मेवारीपूर्वक आफ्नो कार्य नगरेको पनि तिनले थप आरोप लगाएका छन्। यो राङभाङ पर्यटन स्थलमा तपाईँको पहिला जो थियो त्योभन्दा चाहिँ केही मात्रामा यसलाई सुन्दरीकरण चाहिँ भएको छ। तर पहिला जुन चाहिँ थियो विशेष गरी चाहिँ पहिला चाहिँ फुल फुल्थ्यो, अहिले चाहिँ फुल फुल्दैन। किनभनेदेखि पहिला जुन चाहिँ थियो, अब अलिकति पोलिटिकलपट्टि जाँदा पनि पहिला डिजेसीको पालामा फुल रोप्ने, फुल किन्ने, मल, झिन्जिरी, काँटा कुटे प्राय दिइन्थ्यो। तर अहिले चाहिँ प्राय यो भएको पनि छैन, फुलको बिजनहरू आउँदैन पनि, यसैले गर्दा फुल चाहिँ फुलेको छैन। स्विमिङ पुलको विषय लिएर चाहिँ यहाँनिर तपाईँको बर्खामा माथिबाट पानी आउँदाखेरि जस्तो हिलो भएको थियो, हिलो हामीले सोरसार गऱ्यौँ र पहिला सुरु जुन कन्ट्र्याक्टरले बनाउँदै थियो त्यो कन्ट्र्याक्टरको सुपरभाइजर लगायत इन्जिनियरहरूलाई पनि हामीले भनिसकेको कि यहाँ यो स्विमिङ पुल चाहिँ माथि सोर्सबाटै पानी तान्नुपर्छ, ठुलो दरिलो खालको पाइप लाउनुपर्छ भन्दा उहाँहरूले यो खालको पाइपहरू लगाइरहेको छ र त्यसलाई हामीले सोरसार चाहिँ गऱ्यौँ। तर अहिलेसम्म पानी चाहिँ हाल्न सकेको छैनौँ। हाम्रो स्टाफहरूले पनि भन्छ पानी चाहिँ हामीले कतिचोटि ट्राई गरिसक्यौँ तर भित्काइदिइहाल्छ। किनभने कसरी भित्काउँछ, के कारणले भित्काउँछ त्यो चाहिँ हो तपाईँको अन्डरग्राउन्ड पनि छैन पाइप, त्यसैले गर्दा हो। यस च्यानल मार्फत भन्न चाहन्छु कृपया उहाँहरू आएर यहाँनिर हेरेर चाहिँ पानीको पाइपहरू ल्याएर हाल्दै राम्रो हुन्थ्यो। त्यहाँ लापरवाही छ, चौकीदारहरू यहाँनिर खै अब के भन्नु अप्ठ्यारै छ र विशेष अर्किड हाउसमा अर्किडहरू हालिदिए, फुलहरू फुल्दै दिए,
टुरिस्टहरूलाई हामीले घुमाउनु लान सक्छौँ, त्यहाँ यस्तो छ यहाँ यस्तो छ भनेर बनाइदिन्छौँ भन्छ, खै अहिलेसम्म बनाएको छैन। र अब त सिजन पनि लाग्यो, तपाईँको यो गरम महिना चढ्यो, यहाँनिर पर्यटकहरू आएर नुहाउँछ, पौडी खेल्छ। अब पानी छैन, अब त के गर्नु। यहाँ 4-5 जस्तो 9जना स्टाफहरू छ। 9जना स्टाफहरूमा कोही त अब वर्षैभरिमा आउँदैन। नआउनेको त्यो उसले गर्दाखेरि हाम्रो कतिजना यहाँ लाटासुदा स्टाफहरू पनि प्राय अल्छी मान्छन्। उनीहरूको त सेलेरी आइरहेको हुन्छ, त किन कम्प्लेन गर्दैन, किन निरीक्षण गर्दैन, किन। मैले कतिचोटि बडाउहरूसँग अफिसमा पनि कुरा राखेँ, कतिजना के अरे डिपार्टमेन्टसँग पनि कुरा राख्छ, तर उनीहरूको कुनै कम्प्लेन गर्दैन। सिलगढी शहरको हैदरपाडा इलाकामा पुनः एकपल्ट आगलागीको घटना सामु आएको छ। यस आगलागीमा 4वटा दोकान पूर्ण रूपमा जलेर खाक भएको बताइएको छ। स्थानीय मानिसहरूबाट प्राप्त जानकारी अनुसार लगभग बिहान 3 बजे उक्त आगलागी भएको हो। आगलागीको खबर पाउन साथ तत्काल दमकल विभागको गाडी घटनास्थल पुगेको थियो भने भक्तिनगर थानाका पुलिसहरू पनि घटनास्थल पुगेका थिए। दमकल पुग्न अघि स्थानीय मानिसहरूले उक्त आगोलाई निभाउने कोसिस गरे तापनि 4वटा दोकान पूर्ण रूपमा जलेर खाक भइसकेको बताइएको छ। आगलागी के कारणले भयो भन्ने कुरा हालसम्म थाहा लाग्न नसकेको बताइएको छ। ভোরবেলা জানছি এসে দেখি ওরাই নিভাইছে, পাশের দোকানে চপালা দাদা নিভাইছে, অসীমদা। আমরা এসে দেখি সব জ্বলে টলে শেষ। আমার দোকানও পুড়ে গেছে, 4-5টা দোকান থেকে পুড়ে গেছে। ক্যামেরা তো দেখা যাবে কি আছে না আছে। ফায়ার ব্রিগেড খবর দিয়েছিলেন দাদা? খবর দেওয়া আসে নাই। আর হচ্ছে ওই দাদাই ক্লাবের থেকে জল দিয়ে পাইপ দিয়ে দাদাই নিভাইছে। 4টা হ্যাঁ আসছিল, পুলিশ প্রশাসন আসছিল। কি জানাচ্ছে বলো তো দাদা? খবর পেলাম অসীমদা বলে আছে দাদা পাশের দোকানদার, ও এসে আমাকে ফোন করলো এই ব্যাপার আগুন লাগছে। আমি এসে দেখি আগুন নিভানো হয়ে গেছে। অসীমদা ক্লাব থেকে পাইপ নিয়ে আসে, আগুন নিভাই দিছে। ক্লাব থেকে দেখলাম ক্লাব থেকে ক্যামেরা লাগানো হয়েছে 2টা পাশে। এখন পুলিশ প্রশাসনকে বলবো ক্যামেরা ফুটেজ দেখে এটা আইন ব্যবস্থা নিক। পুলিশ আসছিল, নামটাম লিখে চলে গেছে। ফায়ার ব্রিগেড খবর দেওয়া হয়েছে কিন্তু ফোন করা হয়েছে, ওরা আসেনি। এটা 3:50-55 টাইম হবে। भारतीय नेपाली साहित्यका मुक्तकार कवि मणि खवासको 4थो कृति कविता संग्रह सन्तापको एउटा भव्य कार्यक्रममा कदमतला ग्राम सहायक समितिको भवनमा मोनिटरिङ कमिटी कदमतलाको आयोजनामा लोकार्पण सम्पन्न भयो। साहित्य अकादमी पुरस्कारले विभूषित साहित्यकार लोकनाथ चापागाईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्य अतिथि उत्तर बंगाल विश्वविद्यालयका नेपाली विभागका विभागीय अध्यक्ष डाक्टर कृष्णराज घतानी उपस्थित थिए भने विशिष्ट अतिथिहरूमा नेपाली साहित्यका सशक्त समालोचक एवं उत्तर बंगाल विश्वविद्यालयका नेपाली विभागका प्राध्यापक डाक्टर मोहन पी दाहाल उपस्थित रहेका थिए। अन्य अतिथिहरूमा साहित्यकार सुकराज दियाली, शिला लामा, माधव बुढाथोकी, कमला तामाङ, डाक्टर खिमराज शर्मा, कालेबुङ बीटी कलेजका प्राचार्य डाक्टर मनिन्द्र भुजेल, सुदर्शन अम्बचे, उर्मिला घिसिङ, मोनिटरिङ कमिटीका अध्यक्ष अविराज सुब्बा, सरस्वती मोहरा आदिको विशेष उपस्थिति रहेको थियो। कवि गजलगो शिक्षक मनोहर शर्मा अविनाशद्वारा सञ्चालित कार्यक्रममा स्वागत सम्भाषण सबिना गिरीले राखेकी थिइन् भने सुरज सुब्बा र हरिप्रसाद राईले गीत प्रस्तुत गरेका थिए। सानी कलाकार श्रेय गुरुङले सुन्दर स्वागत नृत्य प्रस्तुत गरेको कार्यक्रममा अतिथिहरूको बाहुलीबाट खवासको 4थो कृति सन्तापको विधिवत लोकार्पण गरियो। यसको औपचारिक घोषणा प्रमुख अतिथि कृष्णराज घतानीले गरे। युवा समालोचक सुकराज दियालीले खवासका प्रकाशित पुस्तकमाथि समीक्षात्मक वक्तव्य प्रस्तुत गर्दै मणि खवासले आफ्नो शारीरिक अस्वस्थताको समेत ख्याल नगरी नेपाली साहित्यमा निरन्तर कलम चलाइरहेको बताउँदै उनको कवितामा समाजको यथार्थ चित्रण अनि चियाबारीमा खटिखाने श्रमिकहरूको स्वर रहेको बताए। डाक्टर मोहन पी दाहालले कवि मणि खवासलाई कहिले नथाक्ने साहित्यकार हो भन्दै उनी कछुवाको चालमा अघि बढिरहेको बताए। कृष्णराज घतानीले खवासका कविताहरूमा यथार्थ पाइने बताउँदै कवितासँगै उनका गीतहरू पनि उत्कृष्ट रहेको बताए। कवि खवासले आफ्नो विचार प्रकट गर्दै आफू धेरै समयदेखि सुगर रोगले थलिएर बसेको भए तापनि लेखनलाई निरन्तरता दिँदै आएको बताउँदै आफ्नी श्रीमती देविका सुब्बा खवासले
कविताहरू कपी गरिदिएर पाठक सामु ल्याइदिएको बताए। प्रशासकको रूपमा देविका सुब्बा खवासले आफ्नो विचार व्यक्त गर्दै श्रीमान मणि खवास हाल हप्तामा 3 पल्ट डायलिसिस गर्दै अतिरिक्त जीवन व्यतीत गरिरहेको भए तापनि उनको नेपाली साहित्य प्रतिको झुकाउ र माया एकदमै रहेको बताउँदै यसैको फलस्वरूप आज यस संग्रह पाठक सामु ल्याउन सकेको बताउँदै आभार व्यक्त गरिन्। कवि खवासका छोरा आलोक खवासले आफ्नो पिताप्रति समर्पित कविता वाचन गरे। कार्यक्रममा व्यङ्ग्यकार सुदर्शन अम्बोचेले व्यङ्ग्य प्रस्तुत गरेका थिए। स्मरण रहोस्, कवि खवास पुटुङ माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक रहेका छन् भने यसअघि तिनका 3वटा कृतिहरू मणि खवासका मुक्तकहरू मुक्तक संग्रह, मैले रोजेको बाटो कविता संग्रह, उन्मुक्त अभिव्यक्ति मुक्तक संग्रह प्रकाशित भइसकेको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।